फिर दिखाऊं सूर्य ले। सूर्य हामीले सिलाउने यसरी सिलाउँदै हामी यहाँसम्म सिलाउने अनि त्यसपछि यताको र यताको भागलाई पनि सिलाइदिने। यो मोजा मैले सिलाइसकेको छु, यस्तो भइसक्यो। अब हामीले चाहिँ यस्तो बनाउनको लागि यो र यो डोरी बनाउनु पर्ने हुन्छ। अब यो बनाऊ है त, यो बनाउनको लागि यस्तो गराउने 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 30 पटक मैले गराएँ। मलाई चाहिँ यहाँनिर गाठो पारिदिने यसरी। अनि सिलाउने जति धागो राखेर हामीले काटिदिने यसलाई। अनि यसलाई पनि यसरी बनाएर काट्ने। काटिदिनुहोस्, यसको चारैतिरबाट काट्ने हो। यसमा लगेर यसरी जोड्ने, यसको बिच छ, सिलाएको भागमा छ, सिलाएको भागमा चाहिँ यसरी राख्ने। यसमा चाहिँ हामीले यसलाई चाहिँ हामीले पम्पम भन्छ। यो पम्पमको ठाउँमा चाहिँ तपाईँले बोहरू पनि राख्न सक्नुहुन्छ, आफूलाई जुन राम्रो लाग्यो त्यही राख्नुहुन्छ। भयो हाम्रो। अब चाहिँ हामी यो डोरी बनाउन जान्छौँ। डोरी डोरी बनाउनको लागि चाहिँ हामीलाई क्रुस
त्यसै गरी धागो यसमा चाहिँ हामीले पाँचवटा यस्तै गराएर एक भयो दुई तिन चार पाँच यसरी जोडिदिनु अनि त्यसपछि हामीले 50 सिक्री लिने यसमा एक दुई तिन चार यसो गरेर हामीले 4 वटा भयो यसमा 50 वटा लिनुपर्छ 48 48 48 50 50 अब फेरि हामीले सुरुमा यो जस्तो गराएको थियो यस्तै नै बनाउने डल्लो एक पटक भयो दुई पटक तिन पटक चार पाँच पटक यसलाई चाहिँ हामीले यहाँ कोचीले काट्दिनु यो धागोलाई चाहिँ भित्रभित्र राखिदिनु यसरी पनि यसरी पुरै बुझाइदिनु क्रुस लिएर फेरि यसलाई चाहिँ यसरी लिनु यहाँबाट फेरि डोरी राख्नु भयो भने चाहिँ बच्चाको खुट्टामा अड्डी राख्छ खसी राख्दैन त्यसैले चाहिँ डोरी राख्दा एकदमै राम्रो देखिन्छ तयार भयो डोरी पनि मा चाहिँ यसरी बाँधिनु हाम्रो यो मोजा पनि सकिएको छ योमा चाहिँ मैले बो राखेको छु यसरी र योमा चाहिँ पम्पम राखेको थिएँ तपाईँहरूलाई जुन राम्रो लाग्छ त्यही राख्दा हुन्छ हस् त यति बेलासम्म तपाईँहरूले यो मजा बनाउने भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद फेरि पनि मैले बुनाइ सम्बन्धी अर्को भिडियो लिएर आउने नै छु प्रतिभा ह्यान्डमेड क्रिएसनलाई लाइक सब्सक्राइब र सेयर गरिदिनु होला धन्यवाद